को आउने हो र नागरिकता लिएर देशै खाइदिने हो भनेस् त। तपाईँ हामीले पो यहाँ के ठुलो लसालपाट पारेका छौँ भने यहाँ नेपाल त्यत्रो इन्डियाका मान्छेहरू आफ्नो सुखसैल छोडेर यहाँ आउलान्, नेपालै आउलान् त नागरिकता लिनलाई बस्नुलाई। अरू ठाउँ छैन। यहाँ आउनुभन्दा त अमेरिका जाला नि त, युरोप जाला। यो अङ्गीकृत वैवाहिक नागरिकहरूको बारेमा एकजना माननीयजीले भन्नुभयो कुन देशको नजिर हो कि आउने बित्तिकै नागरिकता दिने। एउटा नजिर त आफ्नै देशबाट पनि त लिन सक्छौँ नि। नेपालमै थियो, नेपालमै छ, त्यसैले नेपालमै हुनु पर्दछ। हामी कहाँ त्यो सबै खुला छोडिदिने अनि आफ्नै देशका चेलीबेटीहरूको अधिकारको खोजी नगर्ने, मिल्यो त? समानताको कुरा गर्ने। विदेशीहरू भरिन्छ भन्ने कुरा गरिराखे, वान वे ट्राफिक गिनेर हुन्छ। नागरिकता प्राप्त गर्ने कुरामा सिधा कुरा सपाट कुरा के रहनुपर्छ सामान्य सभाको महोदय भने आमाले सो घोषणा गरेपछि सक्यो। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ संविधानले लेखा छ, तर लेखेर नागरिकता प्राप्त भएको छैन। महोत्तरीका अर्जुन शाहले नागरिकता पाएनन्, सुनसरीका विजय शाहले पाएनन्, काठमाडौँकी प्रीति कौरले पाएनन्। एउटा अनुहारका मानिसहरूले सहजै नागरिकता पाउने, एउटा अनुहारका मानिसलाई मधेसी होइन विदेशी हो भनेर नागरिकता नदिने, यो बाटोबाट कहिले पनि देशको उन्नति हुँदैन। राज्य व्यवस्था समितिले 2 वर्षमा के को लागि अभ्यास गरे त? यहाँ चाहिँ कानुन किन नमान्ने भन्ने प्रश्न उठ्यो। अनि राज्य व्यवस्था समितिले गरेको निर्णय मान्नु पर्दैन? केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, अध्यादेशको रूपमा ल्याउनु भएको थियो। अहिले त्यही पार्टीका साथीहरू यसको विरोध गरिरहनु भएको छ। म बुझ्न सकेको छैन त्यस बेलामा त्यो ठिक थियो, अहिले त्यो बेठिक कसरी भयो? नेकपा एमाले विरोध गर्यो, यस्तो गर्यो, उति बेला समर्थन गरेर अहिले विरोध गर्यो। कहाँ गरेको छ? त्यो नेकपा एमालेकै नेतृत्वमा त्यति बेला नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार भएको बेला यो विधेयक आएको होइन? अनि त्यही राज्य व्यवस्था समितिमा छलफल भएको होइन? 5 वर्षदेखि मान्छे पर्खेर बसेको छ, एउटा सर्टिफिकेट पाएको छैन, विदेश जान पाएको छैन, पासपोर्ट बनाउनु पाएको छैन, रोजगारीको प्रबन्ध हुन सकेको छैन। त्यसलाई कति दिनसम्म नागरिकताबाट रोक्ने? एक प्रकारको नागरिकले अवसरबाट वञ्चित हुनु पर्यो नागरिकता बिना। एक प्रकारको नागरिकले अवसरहरूबाट वञ्चित भए त्यसको जिम्मा कसले लिन्छ? हामी मध्ये कसैले त्यसको जिम्मा त लिनु पर्यो। बढी राष्ट्रवादी कुरा गर्ने साथीहरूले त्यसको जिम्मा लिन तयार हुनुहुन्छ कि हुनुहुन्न? 2.5 वर्ष समितिको धन्दा हामीले देखिया होइन, अब फेरि 3 वर्ष त्यहाँ लगाउने, यसमा पनि अब फेरि छलफल गरिराख्ने र यसलाई रोक्ने, यो मानवता विरुद्धको छलफल हुन्छ। यसलाई यही संसदबाट पास गरौँ भन्ने मैले राखेको छु। सम्माननीय सभामुख महोदय, धेरै प्रतीक्षापछि अनावश्यक लम्काइराखेको विधेयक आज सरकारले संसदमा प्रस्तुत गरेको छ। यसले सबै समस्या समाधान नगरे पनि केही समस्या अवश्य नै समाधान गर्छ र यसको लागि म सरकारलाई धन्यवाद दिन्छु। गृहमन्त्रीजीलाई मैले देखेको छु, यसमा सहमति कायम गर्न धेरै प्रयास गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन्छु। सभामुख महोदय, विधेयक फिर्ता लिएको सम्बन्धमा धेरै यहाँ चर्चा भयो कि हाम्रो सरकारले ल्याएको विधेयक सरकारले फिर्ता गर्न पाउँछ भन्ने हामी नियममा व्यवस्था गरेका छौँ कि छैनौँ? कानुन बमोजिम जुन काम भयो त्यसलाई पनि हामीले यति असन्तुष्टि व्यक्त गर्नुपर्ने कुनै जरुरी थियो, तर हामी गरिराखेका रहेछौँ। मैले 1-2टा कुरा मात्रै भन्न के खोजे आउँ भने अहिले करिब 6 लाख व्यक्तिहरू राज्यविहीन, नागरिकताविहीन छ। बाबु छ नागरिक, आमा छ नागरिक, सन्तानले नागरिकता प्राप्त गरेको छैन। राज्यविहीन व्यक्तिको अवस्था के होला भन्ने हामी पनि मानिसौँ, यसो विचार गरौँ। अझ के प्रश्न उठ्छ भने यसलाई फेरि समितिमा लगौँ। 2.5 वर्ष समितिको धन्दा हामीले देख्या होइन, अब फेरि 3 वर्ष त्यहाँ लगाउने। त्यसकारण के रहेछ भने यसलाई अविलम्ब मान्छेलाई रुवाउने होइन, यसमा पनि अब फेरि छलफल गरिराख्ने र यसलाई रोक्ने, यो मानवता विरुद्धको छलफल हुन्छ। यसलाई यही संसदबाट पास गरौँ भन्ने मैले राखेको छु। दोस्रो कुरा के रहेछ भने यसले समग्र समस्या समाधान गर्दैन। समग्र समस्या समाधानको बाधक
हाम्रो संविधान नै छ। संविधान बनाउँदा बेलामा नै बाबु आमा नेपालका नागरिक रहेछ भने उसको सन्तान वंशजको नागरिकता पाउँछ। तल लेख्दै जाँदाखेरि त प्रत्येक धारामा बाबु खोजिराखेको छ। किन खोज्या हो? बाबु फेला नपरेको, बाबुको ठेगान नभएको, जहाँ ततै हेर्नुहोस् बाबु खोजिराख्या रहेछ भने बाबु खोज्दै जाँदाखेरि त त्यही पुरानो अवस्थामा हामी फर्कन्छौँ। एउटा बडा लामो तर्क मैले देखेँ यहाँ। विदेशीहरूको नागरिकता आज आउँछ भोलि पाउँछ। एउटा उदाहरण दिनुहोस् त। आज बिहा गरेर आयो भने भोलि नागरिकता दिएको कुनै भन्नुहोस्। कसैले त एक हातले सिन्दुर अर्को हातले नागरिकता भन्ने पनि भन्छ। यस किसिमको कुरा गरेर अनर्गल प्रचार गर्नु हुँदैन। त्यसको विधि छ, प्रक्रिया छ, त्यो अनुसार पाउँछ। विदेशीहरू भरिन्छ भन्ने कुरा गरिराखेको छ। वन वे ट्राफिक गिनेर हुन्छ? कति बिहा गरेर जान्छ त्यो कहिले रेकर्ड नेपाल सरकारले राखेको छ? माननीय डाक्टर भीमबहादुर रावल, यसपछि माननीय श्री गजेन्द्र बहादुर महत। सम्मान्य सभामुख महोदय, नागरिकता तराई पहाड हिमाल पूर्व पश्चिम उत्तर दक्षिण सबै जाति समुदाय कोही यसबाट वञ्चित हुनुपर्छ भन्ने नेपालको संविधानले परिकल्पना गरेको छैन। हामी अहिले जुन छलफल गरिरहेका छौँ कानुन बमोजिम संविधान अनुसार नेपालको राष्ट्रिय हित अनुकूल नागरिकता पाउनुपर्ने व्यक्तिले नागरिकता पाउनुपर्छ भन्ने कुरा यसभन्दा अगाडि नै आएको विधेयकमा त्यो ल्याइएको थियो र राज्य व्यवस्था समितिले पनि त्यही कुरा अगाडि बढाएको। त्यो विवादको विषय नै होइन। जस्तो यहाँ मैले बारम्बार स्वयं माननीय गृहमन्त्रीजीले पनि यो नागरिकता सम्बन्धी धारा 10 को 1 को कुनै पनि नेपाली नागरिकलाई वञ्चित गर्ने छैन बारम्बार भनेको सुने। त्यसमा त के आपत्ति भयो र? तर सँगसँगै उहाँले के पनि पढ्नु पर्यो भने धारा 11 पनि पढ्नु पर्यो। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू मात्र नेपालको नागरिक हुनेछन् पनि सँगै पढ्नु पर्यो नि। यो त कानुनी शासन हो नि। साथसाथै त्यसमा हामीले सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने पनि सँगसँगै पढ्नु पर्यो। यो विवादको विषय होइन। अहिले धेरै बहसको विषय के हो भन्दाखेरि राज्य व्यवस्था समितिबाट यत्रो 2 वर्ष लगाएर प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनको कुन दफा कुन धारा नेपाल सरकारलाई मन परेन। मन नपरेको के हो भने जसरी विदेशी महिलाले नेपालमा बिहा गरेर आउँदा नागरिकता प्राप्त गर्छन् या त हाम्रा चेलीबेटीहरूले पनि त्यही गरेको भए हुन्थ्यो। कतिपय देशसँग पारस्परिक हितको आधारमा पनि त्यस्ता कामहरू हुन्छन्। तर त्यो नभएर हामी कहाँ त्यो सबै खुला छोडिदिने अनि आफ्नै देशका चेलीबेटीहरूको अधिकारको खोजी नगर्ने मिल्यो त? समानताको कुरा गर्ने त्यो विषय धेरै बहसको विषय हो। एउटा कुरा। दोस्रो, जुन हाम्रो दोहोरो नागरिकता हाम्रो कानुनले बन्देज लगाएको छ त्यो मानेको छैन। त त्यो कुराहरूलाई पनि कसरी मिलाउने भन्ने सम्बन्धमा सङ्घीय कानुनमा कहाँनिर आपत्तिजनक कुरा थियो राज्य व्यवस्था समितिले पारित गरेकोमा? सारा व्यवस्थित रूपमा ल्याएको छ नि। त्यसकारण अघि मेरो एकजना पुरानो मित्रले यो चुनाव त आउन बाँकी छ, उहाँले त यसैलाई चुनावको एउटा मञ्च बनाए जस्तो लाग्यो र उहाँले चाहिँ अनुहार हेरेर मान्छेलाई पक्षपात गरिएको त्यो सुन्दा मलाई बडा दुःख लाग्यो। उहाँ साह्रै मेरो नजिकको मित्र हो, हाम्रो साह्रै कुरा भइ पनि रहन्थ्यो। हाम्रो नेपालको संविधान हाम्रो नेकपा एमाले कुनै पनि राजनीतिक दलले, म अरू राजनीतिक दलको तर्फबाट पनि यो कुरा भन्न सक्छु, अनुहार हेरेर कसैले पक्षपातको कुरा गरेका छैन। कुरा के हो भने नेपालको संविधान नेपालको राष्ट्रिय हित, विदेशीले नागरिकता नपाउने, नेपालीले त्यसबाट वञ्चित नहुने, त्यसको लागि सङ्घीय कानुन आवश्यक हुने। राज्य व्यवस्था समितिले 2 वर्षमा के को लागि अभ्यास गरे त? यहाँ चाहिँ कानुन किन नमान्ने भन्ने प्रश्न उठ्यो। अनि राज्य व्यवस्था समितिले गरेको निर्णय मान्नु पर्दैन? त्यो प्रतिनिधि सभा नियमावली अनुसार होइन? अनि कानुनको दुहाई दिन मिल्छ? अनि त्यो कानुन कता गयो त्यति बेला? अनि त्यो अहिले कानुन छैन भन्नु मिल्छ? अनि अर्को कुरा, केही साथीहरूले भन्नुहुन्छ ल नेकपा एमाले विरोध गर्यो, यस्तो गर्यो, उति बेला समर्थन गरेर अहिले विरोध गर्यो। कहाँ गरेछ? त्यो नेकपा एमालेकै नेतृत्वमा त्यति बेला नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार भएको बेला यो विधेयक आएको होइन? अनि त्यही राज्य व्यवस्था समितिमा छलफल भएको होइन? त्यहाँ अघि नै एकजना मान्य सदस्य पूर्वक्ता मान्यले भनिसक्नुभयो त्यहाँ कुनै विवाद नै थिएन। एउटा दफा मात्रै विवाद थियो। अनि त्यो कुरालाई ढाकछोप गरेर अहिले हामीले नै ल्याएर सारालाई दिन लायौँ, अनुहार हेरेर विभेद गरिरहेको छ भने गलत कुरा बोल्नु मिल्छ? त्यो विभाजनकारी भनाइ हो त्यो। म नेकपा एमालेको तर्फबाट दृढतापूर्वक भन्न सक्छौँ, अनुहार हेरेर होइन, क्षेत्र हेरेर होइन, जाति हेरेर होइन, नेपालको संविधान अनुसार कानुन बमोजिम यो राष्ट्रलाई बलियो बनाउन। सम्माननीय सभामुख महोदय, पहिलो संविधान सभामा मान्य बिन्दा पाण्डेको संयोजकत्वमा हामीले संविधान निर्माण गर्दै गर्दा
यो संविधान निर्माण भइसकेपछि नागरिकता प्राप्त हुन्छ भनेर थुप्रै मानिसहरू आशाको आँखाले हामीलाई हेरिरहन्थे। संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान सभा हामीले काम गऱ्यौँ, संविधान बनाइसके पछाडि फेरि त्यही अपेक्षा गरेर हामीले पनि त्यही बाचा गऱ्यौँ। तर यत्रो वर्ष कानुन बनाउन नसक्दाखेरि लाखौँ नागरिकहरू नागरिकताबाट वञ्चित भएका छन्। यो सुल्टो बाटो हिँडेर आउनु पर्थ्यो, यत्रो बिचमा सहमतिको प्रयास भयो, समितिमा पनि यत्रो छलफल भयो, त्यही बाटो आगो उपयुक्त हुन्थ्यो। तर सहमतिको प्रयासहरू गर्दा गर्दै सायद सहमति भने जस्तो गरी बन्न नसकेको हुनाले गर्दा आज यो बाटो आयो होला भन्ने ठान्छु। तर म खुसी यस मानेमा व्यक्त गर्छु कि हामीले सहमति निर्माण गर्न नसकेको मूल्य ती नागरिकहरूले चुकाउनु परिरहेको छ। कम्तीमा आज यहाँबाट पारित भइसकेपछि ती लाखौँ नागरिकहरू जसको हक हो, संविधानले भनेको चाहिँ हामीले बाचा गरेका छौँ, तिनले नागरिकता पाउँछन्। जन्मसिद्धको आधारमा जो नागरिक भइसके तिनका केटाकेटीले नागरिकता पाउँछन्। गैर आवासीय नेपालीको हकमा म सम्झन्छु पहिलो संविधान सभामा एकजना संविधान सभाको सदस्यको मात्रै फरक मत थियो कि नागरिकता दिनुपर्छ, नभएदेखि समितिले परिचय पत्र दिनुपर्छ भन्ने ठाउँबाट आज नागरिकता दिने ठाउँसम्म आइपुगेको छ। यो पनि आफैमा हामी ठिक बाटो हिँडेका छौँ। तर एउटा प्रश्न छ र म माननीय गृहमन्त्रीज्यूलाई खास गरी ध्यान आकृष्ट नै गर्न चाहन्छु। सिङ्गल मदर जसको बुबाको पहिचान नभएको भनेर भनेका छौँ, यो हामीले मूल ऐनको दफा 8 को संशोधन छ, यो यसमा अलिकति ध्यान पुगेको छैन। बाबुको पहिचान नभएको पुष्ट्याइ गर्नुपर्ने भन्ने कुरालाई हामीले हटाउनुपर्छ, यो अनावश्यक ढङ्गले आमालाई व्यवहार बढाउने कुरा हो भनेर त्यसलाई हटाउन खोजेको ठाउँमा त यो त अझैले त के भन्छ अहिले भने निज र निजको आमाले, पहिला त निज वा निजको आमा थियो, अहिले त निज र निजको आमाले गरेको तोकियो बमोजिमको सो घोषणा भन्दै गर्दा त यसले गर्दा त अब यहाँ लेखियो त्यो सिङ्गल मदरहरू जसको केटीकेटीले नागरिकता पाउनुपर्ने तिनले नागरिकता पाउँदैनन्, झन् ठुलो अप्ठ्यारोमा पर्छ। त्यसो यसलाई सच्याइनुपर्छ। यसलाई सिधा के मात्र लेखे हुन्छ भने जसको बाबुको पहिचान, यो त खास संविधानमा हामीले धेरै गल्ती गरेका छौँ। बाबुको पहिचान नभएको यतातिर जानै नपर्ने, आमाको नाममा नागरिकता पाउनुपर्ने हो र त्यो गर्न नसके तापनि कम्तीमा अहिले आमाको नाममा नागरिकता प्राप्त गर्ने कुरामा सिधा कुरा सपाट कुरा के आउनुपर्छ सामान्य सभाको महोदय भने आमाले सो घोषणा गरेपछि सक्यो। यसमा फेरि यसका पछाडि थपिने निजले घोषणा निजको छोराछोरीले गर्नुपर्नेको अप्ठ्यारो पार्नु हुँदैन। अर्को कुरा, आमाको नाममा नागरिकता पायो, विदेशीसँग विवाह गरेको छ, तर म श्रीमान पहिचान छ विदेशी नागरिक हो भनेर भन्यो, तर म दिन्न भनेर भन्यो, त्यो अवस्थामा के गर्ने हो? त्यो अवस्थामा के गर्ने भन्ने बारेमा पनि यसले बोल्दैन, यसले अप्ठ्यारो पार्छ। लैङ्गिक पहिचानको सन्दर्भमा हामीले बोल्नुपर्ने हुन्छ। यो पछाडि पनि पछि फेरि नागरिकताको बारेमा छलफल होला, संविधान पनि हामीले राख्नुपर्ने छ। राजा वीरेन्द्रको पालादेखि 2038 सालदेखि यो नयाँ व्यवस्था होइन है, वैवाहिक अङ्गीकृतको व्यवस्था चाहिँ 2047 सालको संविधानमा पनि त्यही हो, 62 को संविधानमा पनि त्यही हो, 72 को संविधानमा पनि त्यही हो। यसलाई एकै ठाउँमा राखेर बहस गर्दाखेरि पनि त्यो बेलाको बहसको मुख्य कोण भनेको चाहिँ समानता नै हुनुपर्छ। आमा बाबुको नाममा नागरिकता खोज्दै गर्दा चाहिँ आमा नचाहिने, तर आमाको नाममा नागरिकता खोज्दै गर्दा चाहिँ बाबु खोज्नुपर्ने जुन हामीले त्रुटिपूर्ण व्यवस्था गरेका छौँ यसलाई हामीले सच्याउनै पर्छ। बरु राष्ट्रिय नागरिकता अभिलेख तथा अनुसन्धान निर्देशनालयको एउटा प्रस्ताव। सम्माननीय सभामुख महोदय, यो नागरिकता विधेयकमा मेरो अलि धारणा अलि फरकै छ। मैले के सम्झिराखेको छु भने अहिले हामी नेपालीहरू मतलब अहिले त अलिकति समस्या हल भयो जस्तो भयो यो भुटानी शरणार्थीको बारेमा। हामी भन्ने बेला नेपाली मूलका हुन् भन्ने है, बिचरा भुटानी शरणार्थीहरूले कति दुःख पायो भने उता भुटानले लखेट्यो, उता इन्डियाले लखेट्यो, बिचरा नेपाली मूलका नेपाल भनेर आए, कति बसे, बिचरा उनीहरूलाई न हामीले पानी दियौँ, न घाँस दाउरा दियौँ, न उनीहरूलाई मरेको बेलामा लास गाड्ने ठाउँ दियौँ, न उनीहरूलाई नागरिकता दियौँ, न उनलाई जागिरी दियौँ है। यति पीडा भयो उनीहरूलाई, यति पीडा भयो। मान्छेहरू त्यति बेला बोर्डिङ खोज्दै हिँडे, गाउँ पसे, त्यहीँ बच्चा पाए, उनीहरूले पनि नागरिकता पाएन, उनीहरूले पनि पाएन। बिचारा अमेरिकाले टिट दया मान्यो, अमेरिकाले बोलायो, अमेरिका लग्यो। हामी कस्ता भने भन्ने बेला नेपाली मूलका भन्ने, उसलाई न हात धोएको पानी पनि नदिने, हातमा थुकिदियो पनि नदिने, हामी कस्ता नेपाली? कति गाह्रो छ हेर्नुहोस् त। अहिले पनि कति नागरिकले नागरिकता पाएको छैनन्। आमाको नामबाट नागरिकता दिने भनेको कति वर्ष भइसक्यो, कहिले देलान् भनेर पर्खी बसिरहेका छन्, रोइरहेका छन्। तपाईँ हामी अझै को आउने हो र नागरिकता लिएर देशै खाइदिने हो भने जस्ता। तपाईँ हामीले पो यहाँ के ठुलो लसालपाट पारिरहेछौँ भने यहाँ नेपाली त्यत्रो इन्डियाका मान्छेहरू आफ्नो सुखसरी छोडेर यहाँ आउलान्, नेपालै आउलान् त नागरिकता लिनलाई बस्नुलाई। औ ठाउँ छैन, यहाँ आउनुभन्दा त अमेरिका जाला नि त, युरोप जाला। यो पेट्रोल महँगो छ, बत्ती छैन, बाटोको समस्या छ, अर्को
कति दुःख छ यहाँ नेपालमा आएर ऊ किन दुःख गर्छ भने अलिकति पनि फराकिलो हौँ न हामी। त्यसरी भएर अन्तिममा अमेरिका जान पनि दिएनौँ हेर्नुहोस् हामीले। अमेरिका जान पनि हामीले दिएनौँ, आधा त्यहीँ बस्यो। अमेरिकाले आफ्नो नागरिकता दिइहाल्यो, कति आरामसँग बसिया छन्। तपाईँ हामी नेपाली भन्ने हात धोएको पानी नछोड्ने, उसले पानी पनि नदिने, दाउरा पनि नदिने, मरेको लास गाड्ने ठाउँ पनि नदिने, कति छुचा छौँ समुदाय महोदय। अनि तपाईँ हामी खुब नेपाली भनेर यत्रो नागरिक गरेर अझै नागरिकताको बारे अझै ठुलो बहस गरिरहेका छौँ। मैले सदैव विषय बारेमा मैले यति राखेँ। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपालको संविधानमा हामीले सहमतिका साथ नागरिकताको महल राख्यौँ। त्यो नागरिकताको महलमा संविधानले लेखा कुरालाई बदल्ने प्रयत्न अघिल्लोपल्ट समितिको प्रतिवेदनबाट भयो। त्यो गलत थियो, त्यसो गर्नु हुँदैन भनेर हामीले भन्यौँ। गृहमन्त्रीले त्यसलाई प्रस्तुत गर्ने कार्यसूची तयार भइसकेको थियो। गृहमन्त्री त्यसबेला गृहमन्त्री आफू चुनाव लड्दाखेरिको पहिचान बदलेर अर्को पहिचानमा पुगेर गृहमन्त्रीबाट बिदा भइसक्नुभयो। तर नेपालको नागरिकले नागरिकताको प्रमाणपत्र आजसम्म पाउने दिन बन्न सकेन। अहिले आछ विधेयक, सबै समस्या समाधान गर्दैन, तर ठिक हो, आउनु पर्थ्यो, ढिलो भइरहेछ, धेरै ढिलो भयो। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, संविधानले लेखा छ, तर लेखेर नागरिकता प्राप्त भएको छैन। महोत्तरीका अर्जुन शाहले नागरिकता पाएनन्, सुनसरीका विजय शाहले पाएनन्, काठमाडौँकी प्रीति कौरले पाएनन्। एउटा अनुहारका मानिसहरूले सहजै नागरिकता पाउने, एउटा अनुहारका मानिसलाई मधेसी होइन विदेशी हो भनेर नागरिकता नदिने, यो बाटोबाट कहिले पनि देशको उन्नति हुँदैन। कुनै पनि विशेष खालको अनुहारलाई नेपालको यो नागरिक होइन भन्ने अधिकार छैन। यहाँ बस्ने सांसद होला, जनताका प्रतिनिधि होला, तर नेपालमा जन्मेको, नेपालमा नागरिकता पाउन अधिकार भएको कुनै पनि व्यक्तिलाई नागरिकताबाट वञ्चित गर्ने अधिकार छैन। चाँडै पास गरौँ। 5 वर्षदेखि मान्छे पर्खेर बसेको छ, एउटा सर्टिफिकेट पाएको छैन, विदेश जान पाएको छैन, पासपोर्ट बनाउनु पाएको छैन, रोजगारीको प्रबन्ध हुन सकेको छैन। त्यसलाई कति दिनसम्म नागरिकताबाट रोक्ने? यो गलत छ, यो अन्त हुनुपर्छ। एउटा यो नागरिकताको विधेयकमा धेरै अरू पक्षहरू पनि छन्। त्यस्तै अर्को गैर आवासीय नेपाली नागरिकताको पक्ष छ, त्यसमा सांस्कृतिक, आर्थिक र सामाजिक अधिकार छ। आर्थिक अधिकार बारेमा अहिले पनि विभेद छ। एउटै सरहदभन्दा बाहिर बसेर अर्को जग्गा लिन पाउँदैन, त्यहाँ पनि एउटा सीमित जग्गा मात्रै पाउँछ। मलाई त्यो आर्थिक अधिकार लेखेर मात्रै पुग्दैन। मान्य गृहमन्त्रीज्यू, अहिले ऐन त आउँछ, तर त्यसपछि नियमावली बन्ने बेलामा, निर्देशिका बन्ने बेला तल गएर नागरिकता लिन जाने मानिसलाई अनुहार हेरेर फेरि विभेद गर्न पाइँदैन। त्यसको ग्यारेन्टी कसरी हुने हो? त्यतातर्फसम्म अहिलेको विधेयक जसरी प्रस्तुत भएको छ त्यहाँ ध्यान पुग्न सकेको छैन। एउटा कुनै पनि विदेशीले नेपालको नागरिकता पाउनु हुँदैन, एउटा कुनै पनि नेपाली नागरिकले कुनै पनि नाममा नागरिकता रोकिनुहुन्न। यो प्रावधान ल्याउन खोज्या हो, संविधानले त्यो बाटो खोजेको, त्यो बाटो अहिलेसम्म बन्द भयो। यो बहस, लामो बहस, नेपाललाई विभाजित गर्ने बहस, नेपालमा एक थरी मानिसलाई विशेष अधिकार प्राप्त छ भन्ने बहस पञ्चायतको बेलादेखि सुरु भयो। यो बहसलाई अन्त नगर्दासम्म नेपाल साँच्चै अर्थमा विविधतामा एकता भएको मुलुक, सबै नेपालीले गर्व साथ, इमान साथ नेपाली हुँ भन्न नपाउने बाटोमा हामी बस्नु हुँदैन। 5 वर्ष बितिसक्यो, नागरिकता पाउने मान्छेको नागरिकताबाट वञ्चित छ। यो बाटो बन्द गरौँ। बाहिर बस्ने थुप्रो ठुलो सङ्ख्या छ, 50 लाखभन्दा बढी नेपाली नागरिक विदेशमा बस्छन्। यसरी यस्तो मुलुकले आर्थिक अधिकार दिने कुरा, लगानी भित्राउनु पर्ने, आर्थिक समृद्धि गर्नुपर्ने मुलुकले आर्थिक समृद्धिका लागि उनलाई दिनुपर्ने आर्थिक अधिकारमा कुनै विभेद गर्नुहुन्न। खालि लेखेर मात्रै पुग्दैन, यसलाई चलनमा ल्याउने व्यवस्थाका लागि पनि नियमावलीको व्यवस्था। सम्माननीय सभामुख महोदय, नेपालको संविधान जारी भएको अहिले 7 वर्ष हुन लाग्यो र आज हामी नागरिकताको विषयमा छलफल गरिरहेका छौँ। हुनसक्छ 2-4 दिनमा यसलाई पारित गरिएला। अहिले जुन 7 वर्षसम्म एक प्रकारको नागरिकले अवसरबाट वञ्चित हुनु पर्यो नागरिकता बिना, एक प्रकारको नागरिकले अवसरहरूबाट वञ्चित भए त्यसको जिम्मा कसले लिन्छ? हामी मध्ये कसैले त्यसको जिम्मा त लिनु पर्यो। बढी राष्ट्रवादी कुरा गर्ने साथीहरूले त्यसको जिम्मा लिन तयार हुनुहुन्छ कि हुनुहुन्न? अहिले जुन विधेयक आएको छ त्यो विधेयक अहिले विधेयकको रूपमा आयो, तर योभन्दा पहिले हाम्रै जोडबलले, नेकपा एमाले नेतृत्वको सरकार थियो,
केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, अध्यादेशको रूपमा ल्याउनु भएको थियो र त्यसपछि हामी सरकारमा 17-18 दिनको सरकारमा जोइन गरेका थियौँ। अहिले त्यही पार्टीका साथीहरू यसको विरोध गरिरहनु भएको छ। म बुझ्न सकेको छैन त्यस बेलामा त्यो ठिक थियो, अहिले त्यो बेठिक कसरी भयो? यसको जवाफ साथीहरूले दिनु होला मलाई लाग्छ। यो बुझ्न नसकेको कुरा हो। तेस्रो कुरा, यो अङ्गीकृत वैवाहिक नागरिकहरूको बारेमा एकजना माननीयजीले भन्नुभयो कुन देशको नजिर हो कि आउने बित्तिकै नागरिकता दिने, बाहिरबाट सामान ल्याउने, बाहिरबाट धेरै चिज ल्याउने हामी एउटा नजिर त आफ्नै देशबाट पनि त लिन सक्छौँ नि। नेपालमै थियो, नेपालमै छ, त्यसैले नेपालमै हुनुपर्दछ। अरू चिजहरूमा स्वदेशी कुरा गर्ने, राष्ट्रियताको कुरा गर्ने हामी साथीहरूले यस विषयमा आफ्नै देशको नजिरलाई राख्दा त हुन्छ नि, अर्को देशको नागरिकताको नजिर किन खोज्नु पर्यो? नेपालमै थियो, नेपालमै छ, नेपालमै रहनुपर्दछ भन्ने हो। त्यसै गरी हामी अर्को देशको नागरिकताको विषयमा कुरा गर्छौँ। मान्यज्यू एकचोटि रोकिनुहोस्, उता नियमापत्ति भइरहेछ। सामान्य मान्य झपर राउल। सामान्य सभामुख महोदय, म प्रतिनिधि सभाको नियमावलीको 26 को ध्यान आकर्षित गर्न चाहन्छु। मान्यज्यूले बोल्ने क्रममा नेपाली नागरिक र वस्तुलाई तुलना गर्नुभएको हुनाले यो अनि आपत्तिजनक छ, त्यसैले यो शब्द उहाँले फिर्ता लिनको लागि म माग गर्न चाहन्छु। के शब्द भयो? मैले अलि सुनेन, कुन शब्द भन्नुभयो मान्यज्यूले? मान्यज्यूले नेपाली नागरिक र अनि वस्तुलाई तुलना जुन तपाईँले गर्नुभयो, नेपाली नागरिक र वस्तु एउटै होइन। मलाई योभन्दा अर्को शब्द प्रयोग गर्नु पनि मन छैन। त्यसो भएको हुनाले नागरिकलाई प्रयोग गर्ने शब्द र वस्तुलाई जुन वस्तुसँग तुलना गर्नुभएको छ यो आपत्तिजनक छ, त्यसैले यो शब्द फिर्ता लिनको लागि म सामान्य सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय। त्यो वस्तु भनेको मैले वस्तु आयातको सन्दर्भमा भनेको थिएँ, नागरिकको आयातको सन्दर्भमा भने होइन। ठिकै छ, उहाँले जे बुझ्न चाहनु भएको छ त्यही मैले त्यसलाई सच्याएँ। रह्यो कुरा अब यो हाम्रो आफ्नै नागरिकहरू कतिपय देशमा डिभी भर्छौँ, कोही गएर ग्रिन कार्ड लिन्छ, कोही त्यही नागरिक पनि भइदिने व्यवस्था छ, नेपालीहरू गएर अर्को देशमा नागरिक हुने। त्यहाँ संवेदनशील कामहरू, संवेदनशील जिम्मेवारीहरू पूर्व नेपालीहरूले पाएका हुन्छन्। हामी कहाँ त जुन नागरिकताको कुरा हुँदैछ त्यो कसैको लागि त्यो सिआइए होला, केजिबी होला, आरएडब्लु होला, तर जो बिहा गरेर ल्याउँछ उसको लागि श्रीमती हुन्छ, उसको सन्तानको लागि आमा हुन्छ, उसको अर्को पिँढीको लागि हजुरआमा हुन्छ। र मैले कुनै पनि आमा, हजुरआमा, बुहारी, चेली त्यस्तो संवेदनशील एजेन्सीहरूको एजेन्ट भएर आएको अहिलेसम्म नेपालमा देखिया छैन। अन्त कतै होला। त्यसैले यो आमाहरूको अपमान नगरौँ, यो चेलीहरूको अपमान नगरौँ, यो हजुरआमाहरूको अपमान नगरौँ भन्ने मेरो आग्रह हो। धन्यवाद।